नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संक्रमणको पछिल्लो लहरमा बालबालिका धेरै प्रभावित हुने खतरा, स्कुल बन्द गर्न विज्ञहरूको सुझाव, संसारको धेरै चलनचल्ती यदि पोजिटिभिटी रेट 5% भन्दा कम छ भने चाहिँ स्कुलहरू कलेजहरू खोल्न सकिन्छ भन्ने छ के। तर अब हिजोको हेऱ्यो भने त 10% भन्दा बढी छ। स्कुल बन्द गर्ने र नगर्ने बारे स्कुल सञ्चालकहरूको किन भिन्न मत? त्यो लकडाउन पछि जुन अनलाइन कक्षा सञ्चालन भयो त्यस बेला त्यति प्रभावकारी भएन भने उनीहरूको तर्क छ। नेपाल र भारतका पहाडी इलाकामा फैलिएको टडेलोबाट वैज्ञानिकहरू चिन्तित र आफ्नो सीमा क्षेत्रमा रुसले सैन्य उपस्थिति बढाएपछि युक्रेनद्वारा नेटोसँग सहयोगको निम्ति आग्रह। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनका विदेश मन्त्रीले आफ्नो देशको सिमानामा रुसी सेनाको बढ्दो उपस्थितिलाई निरुत्साहित तुल्याउने कदम तीव्र गतिमा उठाउन उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोलाई आग्रह गरेका छन्। नेटोका महासचिव एन्स स्टोल्टनबर्गसँग ब्रसल्समा भएको वार्तापछि मन्त्री दिमेत्रो कुलेबाले युक्रेनको प्रतिरक्षा सबलीकरणमा प्रत्यक्ष साथ दिने काम युद्ध रोक्ने वा त्यसको परिणाम न्यून गर्नुभन्दा महँगो नहुने बताए। नेटो महासचिव स्टोल्टनबर्गले रुसी सैन्य उपस्थितिले गम्भीर चिन्ता निम्त्याएको बताउँदै भने नेटोले युक्रेनको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा समर्थन गर्छ र हामीले क्राइमियामाथि रुसको गैर कानुनी र अवैधानिक कब्जालाई मान्यता दिएका छैनौँ र दिने छैनौँ, नेटो महासचिवको भनाई। तर रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले युक्रेनलाई बारुदको थुप्रोमा परिणत गर्न लागेको आरोप नेटो र अमेरिकामाथि लगाएका छन्। अमेरिकी संघीय स्वास्थ्य नियामक निकायहरूले कोरोना भाइरस विरुद्धको खोप जोन्सन एन्ड जोन्सनको प्रयोगमा अस्थायी रोक लगाउन सिफारिस गरेका छन्। खोप लगाएका 6 जनामा दुर्लभ र गम्भीर खाले रगतका थेग्लाको विकास भएपछि त्यस्तो कदम उठाइएको हो। न्युयोर्क टाइम्सले ती सबै प्रभावितहरू 18 देखि 48 वर्षका महिला भएको उल्लेख गरेको छ। एकजनाको मृत्यु भएको छ भने एकजनाको अवस्था चिन्ताजनक छ। स्वास्थ्य अधिकारीहरूले ती घटनाको मूल्याङ्कन गर्न बुधबार बैठक गर्दैछन्। अहिलेसम्म करिब 70 लाख अमेरिकीहरूले एकपटक लगाए पुग्ने उक्त खोप लगाइसकेका छन्। जर्मनीको मन्त्री परिषदले यदि कोरोना भाइरसको संक्रमण दर तोकिएको भन्दा धेरै भएमा सम्बन्धित क्षेत्रमा प्रतिबन्ध लगाउन अनिच्छुक क्षेत्रीय नेताहरूलाई बाध्य पार्ने कानुनको मस्यौदा अनुमोदन गरेको छ। त्यसमा कर्फ्यूका साथै विद्यालय र गैर अत्यावश्यकीय पसल बन्दको आदेश जारी गर्ने लगायतका प्रावधान छन्। चान्सलर एङ्गेला मेर्कलले सघन उपचार कक्ष भरिदासम्म पर्खिने हो भने त्यो निकै ढिलो हुने बताउँदै भनिन्, अवस्था गम्भीर छ र हामीले सबैले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। उक्त कानुन संसदबाट अनुमोदन हुनुपर्नेछ। केही विपक्षी दलहरूले त्यस विरुद्ध मतदान गर्ने योजना बनाइरहेका छन्। दुवै सदनबाट प्रक्रिया पूरा हुन कम्तीमा अर्को हप्ता लाग्नेछ। विधेयकका समर्थकहरूले त्यो निकै ढिलो हुने बताएका छन्। तपाईँ BBC नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण व्यापक रूपमा बढिरहेका बेला भारतका अधिकारीहरूले रुसी खोप स्पुत्निक भीलाई मान्यता दिएका छन्। भारतमा उत्पादन हुने त्यो तेस्रो खोप हुनेछ। उक्त खोपको पहिलो खेप केही हप्ताभित्रै उपलब्ध हुनेछ र 1 वर्षमा 80 करोडभन्दा बढी खोप उत्पादन हुने ठानिएको छ। महाराष्ट्र जस्ता भारतका निकै प्रभावित केही राज्यहरूमा खोपको अभाव भएको बताइएको छ। महाराष्ट्रको एउटा जिल्ला नन्दुरबारले अस्पतालहरूमा बिरामीको चाप बढेपछि रेलहरूलाई त्यसको निम्ति उपयोग गरिरहेको छ। बांग्लादेश प्रहरी संगठनका प्रमुखले देशव्यापी कडा लकडाउन लागू हुनु केही घण्टा अघि राजधानी ढाका छाड्ने हतारो गरिरहेका मानिसहरूको आलोचना गरेका छन्। त्यो नैतिक रूपमा गलत भएको टिप्पणी गर्दै उनले सबै अनावश्यक यात्रा रोकिनुपर्ने बताए। ढाका स्थित ब्याङ्कहरूमा पैसा निकाल्न मानिसहरूको ठूलो भिड लागेको थियो। कोरोना भाइरसको संक्रमण नाटकीय रूपमा बढेपछि 1 हप्ताको निम्ति लकडाउन घोषणा गरिएको छ। भोलि बिहानबाट आपतकालीन कामको निम्ति अनुमति पत्र भएका मानिसहरू मात्र घर बाहिर निस्कन पाउनेछन्। र चिनिया सरकारको आलोचना गर्दै आएको हङकङ स्थित एउटा पत्रिकाले आक्रमणमा आफ्नो छापाखानालाई क्षतिग्रस्त बनाइए पनि प्रकाशन नरोक्ने प्रण गरेको छ। सोमबार बिहान सबेरै नकाब लगाएका 4 जना एपेक टाइम्स पत्रिका छाप्ने कार्यालयमा पसेर घन प्रहार गर्दै उसको छापाखाना तहस नहस पारिदिएका थिए। उक्त समाचार पत्र आध्यात्मिक समूह फालुन गङसँग सम्बद्ध छ, जुन मुख्य भूमि चीनमा प्रतिबन्धित छ र हङकङमा छैन। यो BBC नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। कोरोना भाइरस संक्रमितको संख्या लगातार दोस्रो दिन 500 भन्दा धेरै रेकर्ड भएको छ। संक्रमण बढ्दै गर्दा नयाँ भेरिएन्ट वा अन्य कारणले कम उमेरका बालबालिका थप जोखिममा पर्दै गएको भनिएको छ। तर स्वास्थ्य मन्त्रालय तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले केही साता विद्यालयहरू बन्द गर्न गत साता नै सिफारिस गरिसकेको भए पनि हालसम्म त्यसबारे औपचारिक निर्णय भएको छैन। विज्ञ तथा जनस्वास्थ्यका जानकारहरूले बालबालिकाहरू ग्रसित हुने क्रम बढ्नु अगावै केही समय विद्यालय बन्द गर्नु सही हुने बताएका छन्। यसबारे बिन्ता दाहालले तयार पारेको रिपोर्ट सुनौ। गत साताको सुरुमा कान्ति बाल अस्पतालमा बेहोस अवस्थामा पुर्याइएका एक बालकको उपचारका क्रममा मृत्यु भयो। सो घटनाबारे जानकारी दिँदै कान्ति बाल अस्पतालका कन्सल्टेन्ट डाक्टर कृष्णप्रसाद विष्टले बीबीसीलाई भने, 10-11 वर्षको बच्चा डायरिया भोमिटिङ भएर बेहोस अवस्थामा ल्यायो भनेको बच्चा होसमै थिएन। त्यसलाई चाहिँ अनेक गरियो। पहिलो दिन दोस्रो दिन कोरोना टेस्ट गर्दा नेगेटिभ आयो एउटा प्राइभेट ल्याबमा। त्यसको 3 दिनपछि अझ चिकित्सा भएपछि अर्को ल्याबमा सेन्ट्रल ल्याबमा पठाउँदा चाहिँ पोजिटिभ आयो। त्यो बच्चा चाहिँ 6 दिनपछि मर्यो के। झन्डै 2 साता अघि कोरोना भाइरस संक्रमित बालबालिकाको संख्या 0 रहेको कान्ति बाल अस्पतालमा अहिले 4 जना कोभिडका लागि उपचाररत रहेको उनले बताए। नेपाल पेडियाट्रिक सोसाइटीका अध्यक्ष पनि रहेका डाक्टर विष्टका अनुसार अहिले त बालबालिकाको परीक्षण बाबुआमामा कोरोना भाइरस देखिए वा कन्ट्याक्ट ट्रेसिङमा परेर वा बालबालिका नै सिकिस्त भए मात्रै गर्ने गरिएको छ। कान्ति बाल अस्पतालमा आएका बिरामीको कोरोना भाइरस परीक्षण संख्या पनि बढेको उनले बताए। गत वर्ष 20 वर्षभन्दा कम उमेरका कोरोना भाइरस संक्रमितको संख्या 8% भन्दा तल रहेकोमा अहिले त्यही उमेर समूहमा संक्रमितको प्रतिशत 10% भन्दा माथि जाने देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले बताएका छन्। उनका अनुसार खास गरी शहरी क्षेत्रमा संक्रमितको संख्या धेरै छ। प्रारम्भिक तथ्याङ्क हेर्दा बालबालिकामा संक्रमण बढिरहेका बेला उनीहरूलाई संक्रमणको जोखिम रहेको विद्यालय बन्द गर्नु ठिक हुने स्वास्थ्यविदहरू बताउँछन्। फेरि डाक्टर विष्ट, तपाईले 3 मिटरको डिस्टेन्समा एउटा बच्चा राख्नुभयो भने सायद एउटा कोठामा 10 जना पनि राख्न सकिँदैन। सकिन्छ त? अनि त्यो हिसाबले यिनीहरूले 40 जना एउटा क्लासमा पठाएर यिनीहरू कत्रो हल हुन्छ त? त्यो दाबी मात्रै गरेर भएन नि। व्यावहारिक रूपमा त हाम्रो जसम्म सम्भवै देख्दैन। संक्रमणको दर धेरै देखिएकाले पनि हालका निम्ति विद्यालय बन्द गर्नु उपयुक्त हुने उनको सल्लाह छ। संसारको धेरै चलन चल्ती यदि पोजिटिभिटी रेट 5% भन्दा कम छ भने चाहिँ स्कुलहरू कलेजहरू खोल्न सकिन्छ भन्ने छ के। तर अब अहिलेको हिजोको पोजिटिभिटी रेट हेर्यो भने त 10% भन्दा बढी छ। दक्षिण एसियाका देशहरूमध्ये भारत, पाकिस्तान र बङ्गलादेशमा हाल विद्यालय बन्द गरिएका छन्। बीबीसी बाङ्लाका मीर सबीरका अनुसार बङ्गलादेशमा 1 वर्षभन्दा बढी समयदेखि विद्यालयहरू खुलेका छैनन्। बीबीसी उर्दूकी इरफाना यासिरका अनुसार पाकिस्तानमा पनि अहिले विद्यालयहरू बन्द छन्। त्यस्तै भारतमा कोरोना भाइरसको महामारीबाट प्रभावित ठाउँका विद्यालयहरू पनि बन्द रहेका छन्। नेपालमा अहिलेसम्म विद्यालय बन्दको घोषणा भएको छैन। तर आफ्ना बच्चा विद्यालय पठाउन नचाहने अभिभावकले सामाजिक सञ्जालमा आफ्ना भनाइहरू राख्न थालेका छन्। बालबालिकामा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला विद्यालयहरू कसरी सञ्चालन गर्ने भन्ने बारे सोमबार शिक्षा मन्त्रालयले शिक्षक सङ्घ, अभिभावक सङ्घ, निजी विद्यालयका सङ्गठनहरूसँग छलफल गरेको थियो। स्वास्थ्यविदहरूले अहिले तत्कालका लागि बालबालिकाहरूको संक्रमण रोक्नका लागि विद्यालय बन्द गर्न सुझाए पनि विद्यालय सञ्चालकहरूले भने त्यसो गर्न मानिरहेका छैनन्। विद्यालयहरू कोरोना संक्रमणको उच्च जोखिममा पर्ने लक्षण देखिएका बेला नेपालमा विद्यालय सञ्चालकहरू भने दोमनमा देखिन्छन्। यसबारे हाम्रा संवाददाता गनी अन्सारीले काठमाडौँका केही स्कुल सञ्चालकहरूसँग आज कुराकानी गरेका थिए। गनीजी, तपाईँले गरेको कुराकानीमा स्कुल सञ्चालकहरूको मनोभाव कस्तो पाउनु भएको छ? आज मैले 5-6वटा विद्यालयका सञ्चालकहरूसँग कुरा गरेको थिएँ। त्यसमा मुख्यतया 2वटा धार देखियो। एउटा फेरि भर्चुअल कक्षामा फर्किने र अर्को अहिले जे छ त्यसैलाई निरन्तरता दिने, अर्थात् भौतिक रूपमै शिक्षक र विद्यार्थीहरूको उपस्थिति सहितको कक्षा सञ्चालन गर्ने। भर्चुअल भन्नाले अनलाइन कक्षाको कुरा गर्नुभएको होला। त्यो सबैको हकमा फेरि कतिको लागू हुन सक्ने नसक्ने पनि चिन्ता होला। अनलाइन कक्षा सञ्चालन गर्नुपर्छ भन्ने तर्क राख्नेहरूको के भनाइ छ भने अहिलेसम्म यो शैक्षिक सत्रका लागि आवश्यक पठन पाठन भइसकेको छ र अब भनेको जाँचको लागि तयारी हो। त्यो चाहिँ घरमै भएर पनि गर्न सक्छन् र सबभन्दा अहम कुरा भनेको स्वास्थ्य हो। तपाईँ स्वास्थ्य नै नरहेमा पढाइका कुरा तफसिलका कुरा हुन् भन्ने उनीहरूको तर्क रह्यो। खोलिराख्न चाहनेहरूको चाहिँ तर्क के छ? उनीहरूको तर्क बारे कुरा गर्नु पर्दाखेरि अलि पछाडि फर्किनुपर्छ। अर्थात् सुरुमा जुन लकडाउन थियो गत वर्षको, त्यो लकडाउन पछि जुन अनलाइन कक्षा सञ्चालन भयो
त्यसबेला त्यति प्रभावकारी भएन भने उनीहरूको तर्क छ। र अर्को के कुरा छ भने कतिपय अभिभावकले होइन अनलाइन कक्षा भन्दा त सिधै प्रत्यक्ष कक्षाहरू सञ्चालन हुँदा राम्रो हुन्छ, कतिपय विद्यार्थीहरू अनावश्यक रूपमा इन्टरनेटमा झुमिने, पठन भन्दा पनि अतिरिक्त कुराहरूमा समय खेर फाल्ने हुँदाखेरि त्यस्तो गुनासो भएकोले बरु यो प्रत्यक्ष क्लास नै कक्षा नै सञ्चालन गर्नुपर्छ भन्ने उनीहरूको तर्क छ। कम उमेरका मानिसहरूमा पनि संक्रमण तेज भइरहेको भन्ने खालका विवरणहरू आइरहेको बेलामा चाहिँ अभिभावकहरूको भनाइ अहिले कस्तो पाउनुहुन्छ? अधिकांश अभिभावकहरू यो जोखिम खास गरी पछिल्लो समय स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले नै पछिल्लो सङ्क्रमित मध्ये 17 वर्ष मुनिका 10% भन्दा बढी सङ्क्रमितहरू बालबालिका छन् र यो सङ्ख्या गत वर्ष उच्चतम बिन्दुमा सङ्क्रमण हुँदा पनि 5-6% मात्र बालबालिकामा सङ्क्रमण देखिएको थियो भने अहिले 10% भन्दा माथि रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ताले पनि भनेका छन्। रोग नियन्त्रण महाशाखाका निर्देशकसँग पनि मैले कुरा गरेको थिएँ, उनले पनि त्यस्तै भनेका छन्। त्यो भएर यसलाई दृष्टिगत गर्दाखेरि धेरै अभिभावकले बरु हामी प्रत्यक्ष कक्षा सञ्चालन गर्नेहरूले सञ्चालन गरून्, हामी चाहिँ पठाउँदैनौँ भन्ने किसिमका तर्कहरू धेरै अभिभावकबाट सुनिन थालेको छ। निकै लामो समयदेखि कोभिडलाईबाट जोगिने खालका मापदण्ड पनि लागू गरिएको थियो स्कुलहरूमा, हात धुने, मास्क लगाउने जस्ता कुराहरू, तिनको व्यवहारमा चाहिँ कतिको लागू भएको पाइन्छ? के भन्छन् मानिसहरू? जनस्वास्थ्यविद र अभिभावकहरू त्यो फगत झारा टार्ने काम मात्र भएको भन्दैछन्। जस्तो एउटै बेन्चमा मैले नै आज कुरा गरेका जहाँ चाहिँ सञ्चालन भइरहेका छन् अझै कक्षाहरू भौतिक रूपमा शिक्षक र विद्यार्थीहरूको उपस्थिति सहित, त्यसमा पनि एउटा बेन्चमा 3 जना अर्थात् सामान्य अवस्थामा जस्तै पनि छ र सेनिटाइजरको नाममा सेनिटाइज गरिदिने छिर्ने बेला र निस्किने बेला सेनिटाइज गरिदिने, त्यो बाहेक खासै देखिँदैन र अभिभावकहरू पनि त्यसबाट त्यति सन्तुष्ट देखिँदैनन् भने जनस्वास्थ्यविदहरूले त्यसले मात्र भ्याउँदैन, अझ नयाँ प्रजातिहरूको शङ्काहरू भइराख्दा नेपालमा त्यसरी चाहिँ झारा टार्ने हिसाबले सङ्क्रमणको जोखिमलाई रोक्न सकिँदैन। बरु विद्यालयहरू नै समुदाय स्तरमा सङ्क्रमण फैलिनका लागि एउटा माध्यम बन्न सक्छन्, एउटा हटस्पट बन्न सक्छन् भन्ने चेतावनी विज्ञहरूले दिइरहेका छन् जनस्वास्थ्यविदहरूले। अन्त्यमा अब स्वास्थ्य मन्त्रालयले पनि केही साता चाहिँ बन्द गर्ने खालको सिफारिस गरेको भन्ने कुरा आएको छ। कोभिड सङ्कट व्यवस्थापन समिति CCMCले पनि त्यस्तै कुरा गरिरहेको छ, तर सरकारले निर्णय चाहिँ गरिसकेको छैन अहिलेसम्म। सरकारको भनाइ के रहेको छ? आज मात्र मैले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुरा गरेको थिएँ। उनका अनुसार गत बुधबार नै स्वास्थ्य मन्त्रालयले CCMCलाई सिफारिस गरेको थियो। त्यो के थियो भने बाक्लो जनसङ्ख्या भएको अर्थात् घना बस्ती भएका क्षेत्रमा रहेका विद्यालयहरूको हकमा भर्चुअल अथवा अनलाइन कक्षा सञ्चालन गर्नका लागि सिफारिस उले कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई गरेको थियो र कोभिड सङ्कट व्यवस्थापन केन्द्रले त्यसलाई मन्त्री परिषदसम्म पुर्याएको, तर मन्त्री परिषद अझै त्यो बारेमा अनिर्णित रहेको कुरा डाक्टर समीर कुमार अधिकारीले आज मात्रै बताएका थिए। उनी थिए हाम्रा संवाददाता गनी अन्सारी। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी रमा पराजुली र सृजना श्रेष्ठ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, कोरोना भाइरस संक्रमण बढ्न थालेपछि विद्यालय बन्द गर्ने वा नगर्ने बहस हुँदा कैयौं विद्यालय सञ्चालकहरूले बन्द नगर्ने बताएका छन्। अहिलेको अवस्थामा आफ्ना बालबालिकालाई विद्यालय पठाउने वा नपठाउने विषयमा तपाईँको धारणा के छ? फेसबुकमा दीपक बन्जाडे लेख्छन्, कुरा जति गरे पनि बच्चाहरूले स्वास्थ्य मापदण्ड पालना गर्न सक्दैनन् भने थुप्रै विद्यालयले त्यसको व्यवस्थापन गर्न सक्दैनन्। मनोवैज्ञानिक रूपमा डराई सिकाइ हुन सक्दैन। कमान सिंह पाखरिनको भनाइ फरक छ। मलाई लाग्छ संक्रमणको खतरा विद्यालयबाट भन्दा 2 छिमेकी देशको सीमा आवत जावतबाट छ। त्यसैले सरकारले अत्यावश्यक ढुवानी र एम्बुलेन्स सेवामा बाहेक कम्तीमा 2 हप्तासम्म सीमा नाका बन्द गर्नुपर्छ, अन्तर्राष्ट्रिय उडान रोक्नुपर्छ अनि समस्या देखिएका विद्यालय बाहेक अरू सबै खुलाउनुपर्छ। त्यसप्रति असहमत धारणा सविता रिमालको छ। एउटा शिक्षकले कम्तीमा पनि 25-30 जना विद्यार्थी हेर्नुपर्छ। बच्चाले मास्क खोल्यो वा लगायो भनेर हेर्ने समय नै हुँदैन अनि खाजा खाँदा हात धोए वा धोएनन् भनेर हेर्न भ्याइँदैन। विद्यार्थीहरूले पनि पानी र खाजा एक अर्काको खाने र टाँसिएर बस्ने गर्छन्। यस्ता क्रियाकलाप 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाले गर्ने गर्छन्। त्यसैले उक्त उमेर समूहको निम्ति स्कुलमा भौतिक उपस्थितिको विकल्प खोज्नै पर्छ।
अनुषा अधिकारी दाहालको मिल्दोजुल्दो विचार छ। अहिलेको अवस्थामा दिन प्रतिदिन संक्रमित बालबालिकाको संख्या बढ्दैछ, तर धेरै जोखिम छ भन्ने जान्दा जान्दै विद्यालय सञ्चालन गर्नु भनेको बालबालिकाको स्वास्थ्यसँग खेलवाड गर्नु हो। एउटा विद्यालयमा सयौं विद्यार्थी हुन्छन्, अनि कसरी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गराउन सम्भव हुन्छ? बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर पर्यो भने त्यसको जिम्मेवारी सञ्चालकले लिन सक्छन् र? सञ्जीवना अधिकारीको धारणा छ, आफ्ना छोराछोरीलाई कुनै पनि संक्रमणले भेटोस् भन्ने कसैलाई पनि हुँदैन, तर विद्यालय बन्द गर्नुभन्दा पहिला देशको सीमा क्षेत्र बन्द गर्नुपर्छ र विद्यालयमा सामाजिक दूरी साथै स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ। धेरै संक्रमण बढ्यो भने म चाहिँ स्कुल पठाउँदिन, किनभने पहिला स्वास्थ्य हो अनि मात्र शिक्षा। कृष्ण खनालले लेखेका छन्, शैक्षिक व्यापारीले के भन्छन् ठुलो कुरा होइन, हाम्रा बालबालिकाको ज्यान ठुलो हो, पढाइ 1 वर्ष ढिलो भएर केही हुँदैन। ट्विटरमा एमडी राजा मन्सुर लेख्छन्, बालबालिकालाई शिक्षाबाट वञ्चित गराउनु हुँदैन, बरु विद्यालय पठाउँदा सचेतता अपनाउनु पर्छ। नन्दन प्रसाद अधिकारीले लेखेका छन्, मैले त हिजै विद्यालय गएर अनलाइन कक्षा सञ्चालन गर्न अनुरोध गरिसके, के गर्ने? बच्चाको भविष्य भन्दा पनि स्वास्थ्यको सवाल महत्त्वपूर्ण हो। र बलराम बेलबासेको मत छ, जसको बोर्ड परीक्षा हुँदैछ उनीहरूको सावधानीपूर्वक कक्षा सञ्चालन गर्नुपर्छ। अरू विद्यार्थीको सकिन्छ भने अनलाइन कक्षा चलाएर जोखिम कम गर्नुपर्छ। विद्यालयको व्यवसायसँग विद्यार्थीको स्वास्थ्य तुलना गरेको देख्दा अचम्म लागेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। युक्रेनले आफ्नो सीमा क्षेत्रमा रुसले सैन्य उपस्थिति बढाएपछि नेटोसँग सहयोगको निम्ति आग्रह गरेको छ। नेटोका महासचिवले पनि रुसको सैनिक बढोत्तरी गम्भीर चिन्ताको विषय भएको टिप्पणी गरेका छन्, तर रुसले त्यसको प्रतिवाद गर्दै त्यो उसको आन्तरिक मामिला भएको बताएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। तमाम समाचार सूत्रहरूले पूर्वी युक्रेनतर्फ र सन् 2014मा रुसी फौजले युक्रेनबाट टुक्र्याएका क्राइमियामा व्यापक रूपमा रुसी सैनिक गतिविधि बढेको उल्लेख गरेका छन्। युक्रेनका विदेश मन्त्रीले त्यसलाई निरुत्साहित पार्न उत्तर एटलान्टिक सन्धि संगठन नेटोले तीव्र कदम चाल्नुपर्ने बताए। नेटोका महासचिव एन्स स्टोल्टनबर्गसँग ब्रसल्समा भेटवार्ता गरेपछि विदेश मन्त्री दिमित्रो कुलेबाले भने, युक्रेनको प्रतिरक्षा प्रणालीलाई प्रत्यक्ष सहयोग गर्ने कुरा युद्ध रोक्ने अथवा त्यसको नतिजा कम गर्नुभन्दा महँगो हुने छैन। उनले युक्रेनलाई युद्ध र आफ्नो देशको सार्वभौम सत्ता ध्वस्त बनाउने धम्की खुला रूपमा दिइरहेको आरोप रुसमाथि लगाए। नेटो महासचिव स्टोल्टनबर्गले रुसी सैन्य उपस्थिति ठूलो चिन्ताको विषय भएको टिप्पणी गरे। रुसी फौजको पछिल्लो वृद्धि उनकै शब्दमा क्राइमियामाथि रुसले गरेको कब्जा यताकै ठूलो हो। रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोफले रुसी भूभागभित्र आफ्नो फौजको गतिविधि आन्तरिक मामिला भएको जवाफ दिएका छन्। बरु युक्रेनले उत्तेजना फैलाइरहेको आरोप उनले लगाए। युक्रेनी गुप्तचर सूत्रहरूले बीबीसीलाई बताए अनुसार रुसले 14,000 अतिरिक्त सैनिक थपेको छ र अब रुसी सैनिकको संख्या युक्रेनको पूर्वी सिमानामा करिब 40,000 र क्राइमियामा पनि उति नै पुगेको छ। के ती आक्रमणकारी फौज हुन पनि सक्छ, तर विश्लेषकहरूले ठूलो आक्रमणको सम्भावना न्यून रहेको उल्लेख गरेका छन्। शरद केसी। अमेरिकाको मिनियापोलिस शहरमा लगातार दोस्रो रात अशान्ति मचिएको छ। एक अश्वेत पुरुषको प्रहरी कारबाहीका बेला गोली लागि ज्यान गएपछि भिड भड्किएका छन्। प्रहरी अधिकारीले ती पुरुषमाथि टेजर भनिने अचेत पार्ने बन्दुक हान्न खोजेको, तर गल्तीले साँच्चैको गोली चलेको बताएकी छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ रमा पराजुलीबाट। 20 वर्षीय डन्टे राइटलाई आइतबार ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा मिनेसोटाको ब्रुकलिन सेन्टरमा कारबाट बाहिर निकालिएको थियो। त्यसक्रममा उनी आफ्नो कारभित्र प्रवेश गर्न खोज्दा खिचातानी भई प्रहरीको गोली लागेर उनको मृत्यु भएको प्रहरीले बताएको छ। प्रहरीले उक्त घटनालाई दुर्घटनाका रूपमा अर्थ्याएको भए पनि राइटको निधनको खबरले त्यस क्षेत्रमा प्रदर्शनहरू भइरहेका छन्। मिनेसोटाका प्रहरी प्रमुख टिम गाननका अनुसार प्रहरी अधिकारीले गल्तीवश गोली चलाएकी थिइन्। अर्का एक अश्वेत व्यक्ति जर्ज फ्लोइडको हत्याको आरोपमा एकजना पूर्व अधिकारीमाथि चलिरहेको सुनवाईका क्रममा नजिकैको मिनियापोलिसमा पनि प्रदर्शनहरू भइरहेका छन्। सोमबार बिहानको एउटा पत्रकार सम्मेलनमा प्रहरी प्रमुखले उक्त घटनामा संलग्न महिला प्रहरी अधिकारीको शरीरमा राखिएको क्यामेरामा कैद भएको दृश्य देखाएका थिए। उक्त भिडियोमा राइटलाई हतकडी लगाउन खोज्दा उनी जबरजस्ती आफ्नै कारमा पसेर बस्न खोजेको देखिन्छ। त्यसपछि
त्यसपछि एकजना अधिकारीले टेजर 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 भनेको सुनिन्छ। ती भनेका एक खाले अचेत बनाउने बन्दुकबाट प्रहार गर्नुअघि भनिने शब्दहरू हुन् र त्यसलाई प्रहरीको सामान्य प्रक्रिया मानिन्छ। त्यसपछि ती अश्वेत युवा राइट कारमा पस्छन् र कार गुडाउन थाल्छन्। त्यसबेला तिनै अधिकारीले मैले उसलाई गोली हाने भनेको भिडियोमा सुनिन्छ। गम्भीर घाइते भएका राइटको गाडी केही अगाडि पुगेर दुर्घटनाग्रस्त भएको थियो। प्रहरी प्रमुखले ती अधिकारीले राइटलाई बेहोस बनाउन खोजेको तर गल्तीले गोली चलेको हुन सक्ने आफ्नो विश्वास रहेको बताए। रमा पराजुली। अब भारत र नेपालमा फैलिएको डढेलोबारे एउटा प्रसङ्ग। हाल भारत तथा नेपालका उच्च पहाडी क्षेत्रमा लागिरहेको डढेलोलाई वैज्ञानिकहरूले चिन्ताका साथ हेरिरहेका छन्। यी देशसँग ठूलो डढेलो नियन्त्रण गर्ने क्षमता पनि कमै देखिएको छ। यसबारे बीबीसीका वातावरण संवाददाता नवीन सिंह खड्काले तयार पारेको यो रिपोर्ट सुनौ। भारतको उत्तराखण्ड स्थित प्रसिद्ध नैनीतालको पृष्ठभूमि रहेका हरिया पहाडहरूले उक्त ताललाई झन सुन्दर बनाइदिन्छन्। तर हप्तौं यता जंगलहरूमा लागिरहेको डढेलोका कारण उत्पन्न तुवालोबाट पहाड ढाकिएका छन् र तालको सुन्दरता पनि घटेको देखिन्छ। तालको जतापट्टि बसे पनि धुवाँको गन्ध आइरहेको अनुभव सो क्षेत्रका जंगल सम्बन्धी विज्ञ शेखर पाठकले सुनाए। सल्लाहका रुखहरू मात्रै उच्च जोखिममा छैनन्, बरु बाँसका जंगलहरू पनि डढिरहेका छन्, जसको अर्थ स्थिति एकदम गम्भीर छ भन्ने हो। डढेलोबाट नराम्ररी प्रभावित क्षेत्रका मानिसहरूले हिजो आज राति निदाउन नसकेको बीबीसीलाई बताएका छन्। उत्तरी भारतका केही भाग र छिमेकी नेपालमा 15 वर्ष यताकै शक्तिशाली डढेलो लागेको वैज्ञानिकहरूले बताएका छन्। युरोपेली संघको कोपर्निकस एटमोस्फेरिक मोनिटरिङ सर्भिस CAMS का अनुसार उत्तराखण्डमा लागेको डढेलोबाट गत महिनामा मात्र करिब 0.2 मेगाटन कार्बन उत्सर्जन भएको छ। कार्बन उत्सर्जनको यो मात्रा सन् 2003 यता सबभन्दा धेरै हो। भू-उपग्रहबाट प्राप्त तस्बिरहरूमा आधारित भई गरिएको विश्लेषण अनुसार सोही अवधिमा नेपालमा डढेलोबाट करिब 18 मेगाटन कार्बन उत्सर्जन भएको छ। यसले यो क्षेत्रमा लागेको डढेलोको स्तरलाई देखाउने र त्यो एकदम चिन्ताजनक रहेको CAMS स्थित वरिष्ठ वैज्ञानिक मार्क पेरिङटनले बीबीसीलाई बताए। डढेलोका कारण उत्तराखण्ड र नेपालमा गरी अहिलेसम्म करिब 20 जनाको ज्यान गइसकेको छ। हजारौं हेक्टर जंगलमा डढेलो लागेको ठानिएको छ। यद्यपि त्यसबारे आधिकारिक तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। गत महिना नेपालमा एकै दिन 500 वटा जति डढेलो फैलिएको बताइएको छ। विगत केही महिना यता उत्तरी भारत र नेपालमा खडेरीको अवस्था छ, जसका कारण जंगलहरू सुक्खा भएका छन्। यो क्षेत्रका जंगलहरूमा मे महिनामा डढेलो धेरै लाग्ने गर्छ। अझ नराम्रो समय आउन अझै बाँकी छ भन्ने चिन्ता मानिसहरूमा रहेको पाइन्छ। हुन त अहिलेका डढेलोका प्रत्यक्ष कारण जलवायु परिवर्तन नभएको वैज्ञानिकहरू बताउँछन्, तर जलवायु परिवर्तनले यो क्षेत्रमा सुक्खा चाहिँ निम्त्याएको छ। भारतको स्ट्यान्डिङ फायर एडभाइजरी कमिटीले गरेको अध्ययनका नतिजामा आधारित भई भारतको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले देशको अग्नि नियन्त्रण क्षमतामाथि प्रश्न उठाइसकेको छ। अग्नि नियन्त्रण तथा उद्धार सम्बन्धी वाहनमा 80% भन्दा बढी समस्या र जनशक्ति आवश्यकताभन्दा 96% कम रहेको उक्त समितिले अध्ययनमा औल्याएको थियो। नेपालमा पनि वन सम्बन्धी जानकारहरू सोही प्रकृतिका समस्या देख्छन्, तर सीमित स्रोत साधनको उपलब्धता बीच आफूहरूले सक्दो काम गर्दै आएको नेपालको वन मन्त्रालयका प्रवक्ता प्रकाश लम्साल बताउँछन्। वन क्षेत्र आसपासका बासिन्दाहरूले डढेलो नियन्त्रणमा ठूलो हदसम्म सहयोग गर्न सक्ने भए पनि त्यो दिशामा केही हुन नसकेको विज्ञहरू औल्याउँछन्। त्यो थियो बीबीसीका वातावरण संवाददाता नवीन सिंह खड्काले तयार पारेको रिपोर्ट। अब आजको अन्तिम प्रसङ्ग। आज मंगलबार प्रस्तुत छ सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्पको बाटो अन्तर्गतको यो रिपोर्ट। 14-15 लिटर दूध लिएर 1-2 किलो 3 किलो जति त्यो चिसो बनाएर बेच्छु, आफ्नो गुजारा गर्छौँ। यसको टेस्ट चाहिँ अलिक फरकै छ। यसले त्यो प्योर दुधबाट खुवाबाट बनाउने भएकोले टेस्ट चाहिँ मिठो छ यसको। अब यो अहिले बोतलमा 1 जना मात्रै छ अहिले। धेरैलाई नामै अनौठो लाग्न सक्छ, तर बुटवलवासीले सम्झिरहने बरफको नाम हो पाते बरफ। बुटवल सोठी महल्ला बस्ने सुन्दर प्रसाद कहारले करिब 8 दशक अघि सुरु गरेको पाते बरफको मौलिक व्यवसाय उनको निधनपछि पनि चलिरहेको छ र त्यसलाई सम्हालिरहेका छन् उनका छोरा राजेन्द्र प्रसाद कहारले। सकारात्मक कार्यहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा आज बुटवलको त्यही पाते बरफ व्यवसायको चर्चा गर्दैछन्
हाम्रा साथी माधव नेपाल उनको यो रिपोर्टमा। बुटवलका एकजना युवा व्यवसायी जेपी गुप्ताले आफ्नो फेसबुकमा पाते बरफ बेच्दै गरेका राजेन्द्र प्रसाद कहारको तस्बिर राखेपछि इन्जिनियर मिलन बज्राचार्यले तस्बिरमा टिप्पणी गर्दै लेखे, हामी बच्चा हुँदा स्वर्गीय सुन्दरको बरफ मिठो मानी मानी खान्थ्यौं। त्यस्तै साहित्यकार ऋषिराम भुसालले टिप्पणी गरे, उहाँहरूको व्यावसायिक उत्थान कति भएको छ त्यसको पनि थोरै चर्चा थपियोस्। त्यो फोटोमा जति पनि टिप्पणी गरिएका छन् ती सबै टिप्पणीकर्ताको उमेर 50 वर्षभन्दा माथिको छ र सबैले पाते बरफको स्वादलाई सम्झना गरेका छन्। स्वादको सम्झना गर्नेमा डाक्टर मनोहर जोशी पनि छन् र संगीतकार सुरेश सेन्चुरी पनि छन्। अर्थात् पाते बरफ सबैले रुचाइएको बरफ हो। पाते बरफ बारे व्यवसायी जेपी गुप्ता भन्छन्, तर यसको टेस्ट चाहिँ अलिक फरकै छ। यसले त्यो प्योर दुधबाट खुवाबाट बनाउने भएकोले टेस्ट चाहिँ मिठो छ यसको। अब यो अहिले बुटोलमा एकजना मात्रै छ अहिले। स्वर्गीय सुन्दर कहारले बेच्ने बरफका बारेमा उनी सम्झिरहन्छन्। उसको बुवाले चाहिँ अब हामी केटाकेटी हुँदाखेरि बरफ बेच्ने हो होइन। अब हामीले त्यही अब 10 पैसा 5 पैसा अनि अलिक धेरै नै 2-3 जना भइयो भने 1 सुधाको लिएर खाने, हामीले 1 सालको बादमा दिने हो। अनि अब धेरैसम्म खाइयो। पछि अब पढाइको क्रममा यताउता क्रममा आउने जाने क्रममा बाहिर भयो। सुन्दरको निधनपछि यो व्यवसाय अहिले उनका छोरा राजेन्द्रले सम्हालेका छन्। उनको बुबाले जस्तै राजेन्द्रले पनि बिहान घरमा बरफ बनाउँछन् अनि दिनभरि बुटोलका गल्ली गल्ली पुगेर बरफ बिक्री गर्छन्। राजेन्द्रका अनुसार बरफको खास नाम त मलाई बरफ हो, तर पातमा दिने भएकोले यसको नाम पाते बरफ रहन गएको हो। हाम्रो यो घरेलु आइसक्रिम बाउ बाजेले गरेको चिज हजुर बाउले गरेको यो मजबुत हजुर हाम्रो सुन्दर भन्ने बरफवाला बाउको नाम थियो। हजुर सबै यहाँ साउजीहरूलाई थाहा छ। अनि बाउ अलि बुढो हुनुभयो अनि यहाँ पढ्दाखेरि मलाई लाज लाग्यो अनि म यस्तो गल्ली खोजीमा टाढा गएर बेच्थेँ। 13-14 वर्षदेखि बरफ बेच्दै आएका राजेन्द्रको उमेर अहिले 55 वर्ष भयो। यही बरफको बिक्रीबाट 7 जनाको परिवार चलेको राजेन्द्र बताउँछन्। उनले पाते बरफ कसरी बनाउँछन् त? दुध कुराउनीबाट बन्ने चिज हो। कुराउनी, खोवा, चिनी त्यति हो हजुर, अरू केही यसमा छैन। भर्खरै अहिले 14-15 लिटर दुध यही गाडीबाट लिएर आएको। अब आदि थोरै अब व्यापार अनुसार बनाउने हो, धेरै बनाएर के काम सर। अहिले त 14-15 लिटर दुध लिएर 1-2 किलो 3 किलो जति त्यो चिसो बनाएर बेच्छु, आफ्नो गुजारा गर्छौं। उनलाई बरफ बनाउन उनकै बुबा सुन्दरले सिकाएका थिए भने ठाउँ ठाउँमा घुमेर बेच्ने सिको पनि बुबाबाटै गरेका थिए। म जन्मिँदा त अब गर्नु भए थियो। म यत्रो सानोदेखि ठुलो भएँ। अब बाउले सिकाएकै नै हो मलाई। अब म बुढो भएँ। अब तिमी यो कुरा धान, तिमी अब खाने जुक्ति कसरी गर्छौ, केही पेसा हाम्रो इलम छैन, यही हाम्रो जोगाड तिमीले अब धान भनेर हजुर मलाई सिकायो बाउले। उनले पैसा थोरै हुनेले पनि आफूले बनाएको बरफ खान पाउने बताउँछन्। कोही गरिब गुरुबा यस्तो मान्छे पैसा छैन बिचारा, 10 रुपियाँको पनि दिनेलाई खाऊ बाबु, सधैँभरि पैसा सबैसँग त हुँदैन नि। 10 रुपियाँ छ दाइ खाइदेऊ, ल यति तिमीले पनि चाख। कोहीसँग 20 रुपियाँ छ दिन पर्यो, कोहीसँग 30 रुपियाँ खान्छ, कहिले 50 रुपियाँ खान्छ। बुटोलको एक सिङ्गो पुस्ताको मन जित्न सफल यो पाते बरफलाई ब्रान्ड बनाएर प्रचार प्रसार र बिक्री गर्न सके राजेन्द्रको जीवन स्तरमा परिवर्तन त आउँथ्यो नै, बाहिरबाट बुटोल घुम्न आउनेहरूका लागि पनि बुटोलको एक मौलिक परिकारको पहिचान दिन सकिन्थ्यो। बुटवलको पाते बरफ बारेको त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए माधव नेपाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युक्रेनको सिमानामा बढ्दो रुसी सैन्य उपस्थितिले निम्त्याएको चिन्ताका बीच युक्रेनको भौगोलिक अखण्डताप्रति वासिङटनको दृढ साथ रहने घोषणा गरेका छन्। अमेरिकाले जर्मनीबाट अमेरिकी फौज फर्काउने डोनाल्ड ट्रम्पको योजना उल्टाउँदै सैनिक सङ्ख्या झन् थप्दैछ। जर्मन चान्सलर एङ्गेला मेर्कलले कतिपय राज्यका नेताहरू अनिच्छुक हुँदा पनि कोरोना भाइरस सम्बन्धी प्रतिबन्ध देशभर लगाउने अधिकार प्राप्त गर्ने अवस्थामा पुगेकी छन्। अमेरिकाको औषधि नियामक निकायले कोरोना भाइरस विरुद्धको खोप जोन्सन एन्ड जोन्सन लगाएका 6 जनामा दुर्लभ र गम्भीर खाले रगतका थेग्लाको विकास भएपछि उक्त खोपको प्रयोगमा अस्थायी रोक लगाउन सिफारिस गरेको छ। कोरोना भाइरसको संक्रमण व्यापक रूपमा बढिरहेका बेला भारतले रुसी खोप स्पुत्निक भीलाई मान्यता दिएको छ। बांग्लादेश प्रहरी संगठनका प्रमुखले देशव्यापी कडा लकडाउन लागू हुनु केही घण्टा अघि राजधानी ढाका छाड्ने हतारो गरिरहेका मानिसहरूको आलोचना गरेका छन्। उनले त्यसो गर्नु नैतिक रूपमा गलत भएको टिप्पणी गरे र राष्ट्रसङ्घीय मानवाधिकार प्रमुखले म्यानमारको अवस्थाले सिरियामा देखिए जस्तै गृहयुद्धको रूप लिन सक्ने चेतावनी दिएकी छन्।
हस्त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।